कानुन र न्यायका विविध क्षेत्रहरूमा चर्चा गर्ने विशेष गरी पारिवारिक कानुन, पारिवारिक समस्याहरू, पारिवारिक विषयसँग सम्बन्ध राख्ने कानुनको विषयमा अलि बढी महत्त्व दिएर चर्चा गर्ने यस च्यानलमा म आज अर्को एउटा विषयवस्तु लिएर उपस्थित भएको छु। नमस्कार, म हुँ अधिवक्ता रामप्रसाद गौतम। आज मैले यस च्यानलमा योभन्दा अगाडि अपलोड गरिएका विभिन्न प्रसङ्गका सामग्रीहरूमा विभिन्न महानुभावहरूले प्रतिक्रिया जनाउने क्रममा प्रश्नहरू गर्नुभएको छ। ती प्रश्नहरूमध्ये लगभग 100 प्रश्नहरूमध्ये मैले प्राथमिक प्रश्नहरू बनाएर केही प्रश्नहरूको चाहिँ यो भिडियो मार्फत नै उत्तर दिनु चाहिँ जरुरी हुन्छ, प्रभावकारी हुन्छ भन्ने हिसाबले विषयवस्तुले आज मैले त्यसरी च्वाइस गरेको छु। आज म केही महत्त्वपूर्ण तपाईँ हाम्रा सम्बन्ध सरकारका महत्त्वपूर्ण 5 प्रश्नका उत्तर दिने जमर्को गर्नेछु जो कानुनसँग सम्बन्धित छन्। सबैभन्दा पहिलो प्रश्नको रूपमा रहेको छ, बहुविवाह अथवा जुनसुकै तरिकाको भए पनि विवाह कायम नरहेको अवस्थाको, जस्तै हाडनाता करणीयमा विवाह कायम रहँदैन, त्यस्तै गरेर जबरजस्ती करणीयमा पनि विवाह भन्ने विषय नै भएन, हाडनाता विवाह पनि बदल हुन्छ, यस्तो अवस्थामा पनि चाहिँ के भने बच्चा जन्मिएको छ भने त्यस्तो बच्चाको बुवाको नाममा जन्म दर्ता गराउँदा के राख्ने भन्ने प्रश्न सोधिएको छ। यो स्वाभाविक रूपमा विवाह चाहिँ कायम भएन, विवाहलाई अदालतले नै बदर गरिदिने, कानुन लाग्ने, नेपाल सरकार स्वयंले चाहिँ कारवाही चलाउने र विवाह बदर गराउने, अब जन्मिएका बच्चाको बुवाको नाम के हुन्छ भन्ने एउटा क्वेसन स्वाभाविक रूपमा रहन्छ। तर कानुन पनि कस्तो हुन्छ भने हामीले अत्यन्तै बुझ्नुपर्ने सामान्य कुरा, कानुन पनि प्राकृतिक विषयवस्तुलाई हस्तक्षेप गर्न सक्दैन, गर्दैन। सम्बन्ध, पति पत्नीको सम्बन्ध, वैवाहिक सम्बन्ध अथवा शारीरिक सम्पर्कको सम्बन्ध व्यक्तिले अथवा मान्छेले बनाउने हो, तर जन्मने बच्चो चाहिँ प्राकृतिक पिता जो हो ऊ प्राकृतिक पिता नै रहन्छ, प्राकृतिक माता जो हो त्यो प्राकृतिक माता नै रहन्छ। त्यसले गर्दा त्यस प्रकारले अहिले भनिए जस्तो विवाह बदर भएको अथवा विवाह कायम नभएको अथवा कुनै पनि तरिकाले विवाह चाहिँ नदेखिएको अवस्थामा, नभएको अवस्थामा जन्मिएका बच्चाहरूको पिताको नाम पनि प्राकृतिक पिताकै नाम राख्नुपर्छ जन्म दर्ता गर्दाखेरि। कतिपय अवस्थामा स्थानीय तहहरूले यो विषयमा चाहिँ नगर्ने गरेको, हुँदैन भन्ने गरेको पनि प्रतिक्रियाहरू सुनिन्छ। त्यस्ता पीडितहरू पनि धेरै आउनुहुन्छ सम्पर्कमा, तर त्यो वार्ड कार्यालयहरूले नबुझेको हो। यो बुझ्नुपर्ने विषयवस्तु हो, जन्म दर्ता भनेको घटना दर्ता ऐनसँग सम्बन्ध राख्ने विषयवस्तु हो। यो घटना हो जहाँ जसरी जस्तो जन्मिएको भए पनि जन्म दर्ता गरिदिनुपर्छ। जन्म दर्ताले अधिकार प्राप्तिको प्रसङ्गमा सहयोगी बन्दैन। यदि कुनै गैर नेपाली नागरिक पनि नेपालमा जन्मियो र जन्म दर्ता गर्यो भने त्यसले नेपाली नागरिकको हैसियत प्राप्त गर्दैन, मात्रै त्यो क्षेत्रमा त्यो बच्चो जन्मिएको हो भन्ने कुराको मात्रै एउटा प्रमाण बन्दछ। त्यसैले त्यस्तो अवस्थामा, विवाह कायम नभएको अवस्थामा पनि जन्मिएका बच्चाहरू छन् यदि भने उनीहरूको पनि पिताको नाम लेख्ने ठाउँमा चाहिँ जन्म दर्ता गराउँदा प्राकृतिक पिताकै नाम लेख्नुपर्छ। अर्को प्रश्नको रूपमा, अंशभन्डा गर्ने प्रक्रिया, जग्गा अथवा सम्पत्ति बाँडफाँड गर्ने प्रक्रियाको सम्बन्धमा धेरै पटक चर्चा गरिएको छ, तर पनि यो विषय अझै पनि कतिपय महानुभावहरूको लागि पेचिलो नै भन्दै आएको छ। यहाँ प्रश्नहरू आएका छन् मलाई, पिता हुनुहुन्छ, दुईजना आमा हुनुहुन्छ र हामी दुईजना छोराछोरी छौँ। अब बन्डा गर्दाखेरि त पिता र आमाहरूको एक भाग अनि हामी दुईजना छोराहरूको एक एक भाग गरेर जम्मा 3 लाग्ने होइन र भन्नुभएको छ। त्यसै गरेर पिता हुनुहुन्न, हाम्रा दुईजना आमाहरू हुनुहुन्छ अनि हामी 3 छोराहरू छौँ। अब बन्डा गर्दाखेरि त आमाहरूको बन्डा गर्ने हो नि, 2 एक एक भाग आमाहरूले पाउनुहुन्छ, त्यसबाट जोबाट जो जन्मिएको हो हामी छोराछोरीले पाउने हो नि होइन र भनेर पनि सोध्नुभएको छ सौतेनी भागको सन्दर्भमा। मैले धेरै पटक जवाब दिएको छु र यसको उत्तर चाहिँ के हुन्छ भने, कानुन बमोजिम यदि अदालती अभ्यासहरूबाट हामीले बन्डा गर्नुपर्ने अवस्था आयो, कानुन बमोजिम भाग लाउनुपर्ने अवस्था आयो भने चाहिँ पिता, आमा, सौतेनी आमा, छोरा, छोरी, सौतेनी दाजुभाइ, मतलब सौताबाट, सौतेनी आमाबाट जन्मिएका छोराछोरी सबै बराबर एक एक भागका अंशीदार। अघि उल्लेख भएको पिता, दुईवटा आमा र 3 छोराछोरीको सन्दर्भ, पिता, दुईवटा आमा र 2 छोराछोरीको सन्दर्भमा यहाँनिर पिता, दुईवटा आमा 3 र 2 छोराछोरी 5 भागको एक एक भाग सबैले पाउनुहुन्छ।
त्यसै गरेर पिता हुनुहुन्न, दुईवटा आमा र तिनजना छोराछोरी हुनुहुन्छ भने पनि दुईजना आमाको एक एक भाग दुई भाग भयो, तिनजना छोराछोरीको एक एक भाग तिन भाग भयो, दुई तिन पाँच भागको एक एक भाग सबैजना अंशियार हुनुहुन्छ। यसमा क्लियर भए हुन्छ एक पुस्ताभित्र बुवा आमा र छोराछोरीलाई राखिएको छ, यो पुस्ताभित्र बराबरका दरले एक एक भागका दरले भन्दा गर्नुपर्छ। तेस्रो प्रश्नको रूपमा मेरो पूर्जामा जग्गा जानी दर्ता प्रमाण पूर्जामा र नक्सामा भएको जग्गा अगाडिदेखि कसैले भोग गरिरहेको रहेछ त्यसलाई प्राप्त गर्न सकिन्छ नि होइन भनेर सोध्नुभएको छ। सकिन्छ, अदालतमा हामी जग्गा खिचोला भन्छौँ। कसैले आफ्नो क्षेत्रफल मिचेर जग्गा भोगचलन गरिरहेको अवस्था रहेछ भने जग्गा खिचोला मुद्दा दिएर हामी त्यो भोगचलन गर्न सक्छौँ, त्यो जग्गा फिर्ता गराउन सक्छौँ। तर यो सन्दर्भमा हामीले अत्यन्तै सचेत हुनुपर्ने सम्बन्धमा जग्गा खिचोलाको बारेमा मैले एउटा भिडियो अपलोड गरिदिएको छु, त्यसलाई एकदमै ध्यानपूर्वक हेर्नुहोला। त्यसबाट धेरै कुराहरू प्रष्ट हुनेछन्, जग्गा खिचोला मुद्दा गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू। र एउटा कुरो, वर्षौँदेखिको यो अवस्था हो भने चाहिँ कोही कोही बेला हदम्यादले अप्ठ्यारो पार्न सक्छ, तर प्रायश खाली जग्गाको सन्दर्भमा एकाको जग्गामा अर्काको जग्गा घुसेको रहेछ भने अदालती अभ्यासहरूबाट नापनक्सा गरेर त्यसरी घुसेको जग्गा जति जसको जग्गा जानी दर्ता प्रमाण पूर्जाभित्रको जग्गा हो, जसको नक्साभित्रको जग्गा हो, उसलाई प्रदान गर्ने गरिएको छ। यो अदालती न्यायबाट यो काम सम्भव छ, हुन्छ। अर्को प्रश्न सोध्नुभएको छ, जीविकाको लागि राखेको सम्पत्ति आमाले कुनै एउटा भाइलाई मात्रै दिन खोज्दै हुनुहुन्छ, यसलाई रोक्ने के उपाय छ, उहाँलाई त्यसरी दिन मिल्दैन नि भन्नुभएको छ। त्यसै गरेर अर्को यस्तै प्रश्नको रूपमा, बुवा आमाको अंशभाग भनेर बन्डापत्रको लिखतमा छुट्टिएको जग्गा अहिले चाहिँ फलानु भाइसँग बस्दै हुनुहुन्थ्यो, उसैलाई पास गरिदिन आँट्नु भएछ, यसलाई रोक्न के गर्नुपर्छ, हामी सबैले पो पाउने हो त त्यो त बुवा आमाको मृत्युपछि भनेर उल्लेख गर्नुभएको छ। यो दुइटै प्रकारान्तर नै उस्तै प्रश्नहरू हुन्। अंशबन्डा गर्दा बुवा वा आमा या बुवा आमा जसुकैको पनि अंशभाग भनेर उहाँहरूको नाममा दर्ता हुने गरी दर्ता रहने गरी छुट्याइएका जग्गाहरू उहाँहरूको नितान्त व्यक्तिगत अंशको जग्गा जमिन हो, त्यसमा उहाँहरूले कसैलाई दिन, अन्यत्र दाजुभाइ छोराछोरी बाहेक अन्य कसैलाई बेचबिखन गर्न, दान दातव्य गर्न, जेसुकै गर्न पनि उहाँहरू पूर्ण रूपमा कानुनत पाउनुहुने अवस्थाको हुन्छ, उहाँहरूलाई यो हक छ। कुनै एउटा छोरालाई दिन आँट्नुभयो, आमाले जीविका राखेको सम्पत्ति थियो, उहाँको अंश हकमा परेको सम्पत्ति थियो, कुनै एउटालाई मात्रै दिन आँट्नुभयो बुवाले भनेर अन्य छोराछोरीले त्यसमा रोका गर्न पाउने अथवा म बेच्न दिन्न भन्न पाउने, रोक्न पाउने अधिकार हुँदैन। उहाँहरूले सबैलाई दिनुभयो भने उहाँहरूको विचार, दिनुभयो भने कसैले एउटालाई दिनुभयो अथवा बिक्री गर्नुभयो जेसुकै गर्नुभयो भने पनि पाउने अवस्था हुँदैन। उहाँहरूको सेकेपछि केही रह्यो भने अबुतालीको कानुनअनुसार, हेर्नुहोला अबुताली सम्बन्धी भिडियो अपलोड छ, त्यो कानुनअनुसार जो जसको ठहर छ त्यो अनुसार हुन्छ। अर्को प्रश्न सोध्नुभएको छ, हामीले बिहे 67 सालमा गरेका थियौँ, उदाहरणका लागि हो, त्यस्तै परिबन्धको छ, कसैलाई व्यक्तिगत रूपमा यो नपरोस् भनेर मैले यहाँ सबै उहाँहरूको नाम पनि, प्रश्न सोध्ने व्यक्तिहरूको नाम पनि, एकभन्दा बढी प्रश्नकर्ताहरू हुनुहुन्छ उहाँहरूको नाम मैले उल्लेख गरिदिने गरेको छु। यहाँ बिहे एकछिनका लागि हामी 67 सालमा भएको थियो, 67 साल मानु असार 16 गते भएको थियो, बिहे दर्ता गर्ने क्रममा चाहिँ 76 सालको वैशाख 5 गते गरियो, तर त्यो बिहे दर्ता गर्दा चाहिँ बिहे दर्ता चाहिँ 76 सालको वैशाख 5 गतेमा भयो वार्ड कार्यालयमा, तर त्यो विवाह दर्तामा चाहिँ 66 सालकैमै विवाह भएको हो भनेर लेखिएको छ, 65 सालमै विवाह भएको हो भनेर लेखिएको छ। अब विवाह भएको कुन मितिलाई मानिन्छ, के गर्नुपर्छ, दर्ता भएको मिति आधिकारिक हो कि त्यो विवाह दर्ताको बिचमा फलानु मितिमा विवाह भएको हो भनेर लेखिएको मिति आधिकारिक हुन्छ भनेर सोध्नु भएको छ। प्रश्न नआएसम्म अथवा विवाद नभएसम्म, अन्यथा प्रमाणित नभएसम्म जुन मितिमा विवाह भएको हो भनेर लेखिएको छ त्यही मिति नै विवाह भएको मिति हुन्छ। विवाह दर्ता मात्रै पछि आएर 76 सालमा 75 सालमा भएको हो, तर विवाह त त्यतिखेर नै भएको हो, व्यक्तिगत घटना दर्ता सम्बन्धी ऐनले त्यसरी भएका व्यक्तिगत घटनाहरू 35 दिनभित्रै दर्ता गर्नुपर्छ, गर्न सकिएन भने पनि केही जरिमाना तिरेर जहिलेसुकै दर्ता गर्न सकिन्छ भन्ने व्यवस्था छ। आज मैले तपाईँ हाम्रो व्यवहारिक जीवनमा निरन्तर घटिरहने धेरै प्रश्नहरू र धेरै महानुभावहरूले सोध्नुभएको प्रश्नहरूको फेरिलाई समेटेर तिनै प्रश्नहरूको उत्तर दिने जमर्को गर्दै तपाईँ हाम्रो व्यवहारिक विषयवस्तुको बारेमा पनि केही जानकारी गराउने प्रयास गरेँ। आशा छ यो विषयवस्तु तपाईँ हाम्रो केही सम्बन्ध सरोकार राख्ने विषयवस्तु हो। जाँदा जाँदै
च्यानलमा नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक जरुर गरिदिनु होला, लाइकले मलाई प्रमोसन हुन्छ, प्रोत्साहन हुनेछ, यो विषयवस्तु अन्यका लागि पनि उपयोगी छ जस्तो लागेको छ भने आफ्ना विभिन्न वालहरूबाट सेयर गरिदिनु होला। आजको लागि विषयवस्तुबाट अनुमति चाहन्छु।